आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो समय कसरी दिनचर्या बितिरहेको छ? होइन, हामी त निर्माणमै छ कि के छ? हामी निरन्तर आन्दोलनमा छौँ, निरन्तर सङ्घर्षमा छौँ, र खास गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएका जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई हामीले गम्भीरताका साथ उठाएर त्यसलाई अगाडि बढाइराखेका छौँ। र यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, आमूल परिवर्तनको निम्ति अहिलेको यो राज्य व्यवस्थाबाट, अहिलेको मेकानिजमबाट, अहिलेको दलाल संसदीय राज्य व्यवस्थाबाट यो सङ्कटको समाधान सम्भव छैन भनेर हामीले विगतमा उठाएका कुराहरू आज त्यो पुष्टि हुँदै गइराखेका छन्। त्यसले गर्दाखेरि यो मुलुकमा अब आन्दोलन, अब विद्रोह, अब सङ्घर्ष जरुरी छ, त्यो अपरिहार्य छ भन्ने कुरो आजको समग्र यहाँको राजनीतिक रूपमा जुन खालको सङ्कट छ, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, समग्र कोणबाट जुन ढङ्गको सङ्कटपूर्ण अवस्थाबाट मुलुक गुज्रिराखेको छ, यसले चाहिँ के देखिन्छ भने हामीले विगतमा उठाएका मुद्दाहरू सही थिए, ती यथार्थ रहेछन् भन्ने कुरो आज त्यो पुष्टि भइसकेको छ। अब यो मुलुकमा आन्दोलन, सङ्घर्षको आँधीबेरी सृष्टि हुन्छ, विद्रोहको आँधीबेरी सृष्टि हुन्छ। अब यो दलाल संसदीय राज्य व्यवस्था मक्किसकेको हुनाले यो धेरै दिन चल्नेवाला छैन। नेपालमा एउटा नयाँ एउटा इतिहास निर्माण हुने त्यो अभियान अगाडि बढ्दैछ। हामी सशक्त त्यो आन्दोलनलाई हामीले उठाइराखेका छौँ, हामी निरन्तर आन्दोलित छौँ, हामी सङ्घर्षमा छौँ। जस्तो भर्खरै मात्रै, अझ भनौँ केही समय अगाडि, जो रापरवाले जुन पार्टीले हिन्दू धर्म अथवा राष्ट्रसत्ताको वकालत गर्दै आएको छ, यो पार्टीको सांसदले अथवा यो पार्टीले चाहिँ पूर्ण रूपमा चाहिँ द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ पूर्ण रूपमा निभाउनुपर्छ, पूर्ण रूपमा सकाउनुपर्छ, र सँगसँगै द्वन्द्वकालमा जति पनि भएका घाइतेहरू छन्, घाइतेहरूले अथवा अपाङ्गहरू, अङ्गभङ्ग भएकाहरूले न्याय पाउनुपर्छ, यसका कमान्डरहरू जेल जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहेको छ। यस अभिव्यक्ति चाहिँ कस्तो खालको अभिव्यक्ति हुन सक्छ? होइन, एउटा कुरा त के हो भने नि, अहिले जे जति अभिव्यक्तिहरू आइराखेका छन्, जनयुद्धलाई हिंसा भन्ने, जनयुद्धलाई अपराधीकरण गर्न खोज्ने, यो कसैलाई छुट छैन। हामीले प्रष्ट भनेका छौँ, जनयुद्ध यो मुलुकमा आमूल परिवर्तनको निम्ति भएको युद्ध हो, जनयुद्ध हो। नेपाली जनताले आमूल परिवर्तनको निम्ति उठाएको हतियार थियो त्यति बेला। त्यसो हुँदाखेरि यदि जनयुद्ध भएको थिएन भने यो मुलुकमा गणतन्त्र आउँथ्यो? यो मुलुकमा तपाईँको आज गणतन्त्र स्थापित भएको हुन्थ्यो? त्यो त हुँदैन थियो। त्यसो हुँदाखेरि आज गणतन्त्र जुन जनयुद्धकै जगमा भएको 19 दिने जनआन्दोलन पश्चात जसरी गणतन्त्र स्थापना भयो र त्यो गणतन्त्रको उपलब्धि चाहिँ ठिक हुने, यिनीहरूलाई राष्ट्रपति पनि हुनुपर्ने, राष्ट्रपति चाहिँ ठिक हुने, त्यसै गरी शक्तिशाली प्रधानमन्त्री बन्दा पनि ठिक हुने, केपी ओलीहरू जस्ता मान्छे आज बहुलाइराखेका छन्, एमालेका चाहिँ अध्यक्ष केपी ओलीको आज रोदन चलिरहेको छ, रुवावासी चलिरहेको छ, यतिसम्म भन्नुभयो हिंसा हिंसा दिवस भन्ने। म भन्छु केपी ओलीलाई चुनौती दिन चाहन्छु, खबरदार माओवादीहरू तपाईँको चाहिँ जब जाग्छन् त्यसपछि तिमीहरूको हिजोको जस्तै दुला दुलामा गएर लुक्ने दिन तिमीहरूको छिट्या आउनेवाला छ। र त्यसै गरी राजेन्द्र लिङ्गदेनको त तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँको उहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर बराबर हो भन्नुहुन्थ्यो, तर उहाँकै नेता एकजना विक्रम पाण्डे भन्ने मान्छेलाई सहरी विकास मन्त्रालयको जिम्मा दिनुभयो, त्यो मन्त्री बनाउनु भयो, सहरी विकास मन्त्री बनाउनु भयो नि, भनेपछि अरूले भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु बराबर हुने, र आफू र आफ्ना नेता कार्यकर्ताहरूले भ्रष्टाचार गर्नु चाहिँ अमृत खानु बराबर हुने, उहाँको यो तर्क होइन यो। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको के कुरा गर्नु? र त्यसो भएको कारणले ज जसले जनयुद्धलाई अपराधीकरण गर्न खोज्छन्, हिंसा भन्छन्, जनयुद्धलाई विकृत तुल्याउन खोज्छन् र शहीदहरूमाथि, बेपत्ताहरूमाथि, घाइतेहरूमाथि, अङ्गभङ्ग अपाङ्ग भएकाहरूमाथि जुन ढङ्गको उनीहरूले त्यहाँ त्यो किसिमका विषबमन गर्छन् र त्यो ढङ्गको प्रतिक्रिया दिन्छन् भने त्यो कसैलाई स्वीकार्य छैन, माओवादीहरूलाई त्यो कदापि स्वीकार्य छैन, नेकपा क्रान्तिकारी माओवादी पार्टीलाई त्यो कदापि स्वीकार्य छैन भने हामीले भनिराखेका छौँ। यति कुरा बुझे हुन्छ, आज होला सिंहहरू आज सुतेका होलान्, तर जब सिंहहरू जाग्छन् त्यति बेला यी बुवासाहरू, फ्याउराहरूको सब रुवावासी भएर चाहिँ यिनीहरू चाहिँ दुला दुलामा यिनीहरू गुफामा छिर्नेवाला छन्। हिजो जनयुद्धको बेलामा पनि त्यही गरेका थिए। हिजो तपाईँको जनयुद्ध सुरु गर्दाखेरि तपाईँको उनीहरूले के भनेका थिए? यो जनयुद्धलाई तपाईँको अपराधीकरण गर्न उनीहरूले खोजेका थिए नि, र त्यसपछि त्यो जनयुद्ध तपाईँको 10 वर्षसम्म चल्यो, महान जनयुद्ध, त्यहाँ हजारौँ बेपत्ता भए, हजारौँको रगत बग्यो, हजारौँ बेपत्ता, घाइते, अङ्गभङ्ग, अपाङ्ग भए,
जसको जगमा 19 दिने जनआन्दोलन भयो र त्यो 19 दिने जनआन्दोलन पश्चात नेपालमा गणतन्त्र स्थापना भयो नि र आज त्यो गणतन्त्रको स्वाद जति सबै उनीहरूलाई चाहिने त्यसको उपलब्धि जति आफूलाई चाहिने अनि जनयुद्धलाई हिंसा भन्ने यो छुट कसैलाई छैन यदि कसैले हिंसा भन्छ भने यो कुनै पनि स्वाभिमानी र कुनै पनि एउटा मजदुर किसान उत्पीडित जातीय क्षेत्रीय लिङ्गीय सबै कोणबाट उत्पीडनमा परेकाहरूलाई स्वीकारे छैन शहीदहरूलाई शहीद परिवारलाई स्वीकारे छैन बेपत्ता घाइते अङ्गभङ्गका परिवारहरूलाई स्वीकारे छैन भन्ने हामीले भनिराखेका छौँ त्यसो हुँदाखेरि जनयुद्धकै जगमा 19 दिने जनआन्दोलन भयो र गणतन्त्र आएको हो र केपी ओलीले त भन्थे तपाईँको म त्यो विषयमा प्रवेश गर्ने नै छु जस्तो रापरवालाई के भन्छ भने जस्तो रापरको कुरा गरिराख्दा रापरवालाई के भन्छ भने यो मुलुक चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको भनेर भन्नुहुन्छ भन्छन् तपाईँहरू चाहिँ जनआन्दोलनले बनायो जनयुद्धले बनायो भन्नुहुन्छ मुलुक चाहिँ कसले बनायो होइन मुलुक यो मुलुक तपाईँको एउटा कुरा कहाँनिर हो नि श्रमजीवी सर्वहारा उत्पीडित उपेक्षित जनताहरूको श्रम मेहनत पसिना त्याग बलिदानी सङ्घर्षबाट बनेको यो मुलुक होला तपाईँको कुनै कालखण्डमा कसले नेतृत्व गर्यो त्यो एउटा पाटो रह्यो तर आज यो मुलुकमा जुन खालको परिस्थिति निर्माण भएको छ र त्यो श्रमजीवी सर्वहारा उत्पीडित उपेक्षितहरूले रगत बगाए उनीहरू शहीद भए बेपत्ता भए घाइते भए अङ्गभङ्ग भए अपाङ्ग भएर यो स्थिति चाहिँ यो मुलुकमा गणतन्त्र आएको र आज तपाईँको गणतन्त्रको ब्याज जति सबैहरूलाई चाहिने मैले अघि नै पनि जोड्न खोजेको थिएँ तपाईँको बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्ने केपी ओलीहरू तपाईँको आज गणतन्त्र आइसकेपछि उनी शक्तिशाली प्रधानमन्त्री बने र यतिसम्म कि उनकै पार्टीका नेता विद्या भण्डारी राष्ट्रपति बन्नुभयो राष्ट्रपति उनीहरूलाई चाहिने परिवर्तन र त्यसका सबै उपलब्धिहरू उनीहरूलाई चाहिने अनि अहिले जनयुद्धलाई हिंसा भन्ने यो कसैलाई छुट छैन हिंसा भन्ने छुट छैन र त्यसो भएको हुँदाखेरि हामी पड्किन नपरोस् हिंसा भन्नेहरूलाई खरानी बनाउन नपरोस् यो राम्रोसँग बुझे हुन्छ जस्तो रापरवाकै सांसद ज्ञानेन्द्र शाहीले केही समय अगाडि मिटर ब्याज पीडितहरू काठमाडौँसम्म आएका थिए उनीहरू 14-15 दिन पदयात्रा गरेर गए त्यहाँ चाहिँ मिटर ब्याज पीडितहरूले ज्ञानेन्द्र शाहीले के भन्यो भने यो सामन्तवादको अवशेष हो भनेर मिटर ब्याज पीडितहरूले एकबद्धता समेत लिएनन् त्यो सँगसँगै रापरवाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रमा बोल्न पाइने छुट छैन के अरे गणतन्त्रमा राजावादीलाई बोल्न पाइने छुट छैन भनेर भने त्यसैलाई जोडेर भने भने होला नि सायद यो विषय चाहिँ के हो अनि एउटा कुरा के होइन एउटा कुरा कहाँनिर हो भने नि उहाँ त बडा अचम्मको कुरा गर्नुहुन्छ कि ज्ञानेन्द्र साईजी ज्ञानबहादुर साईजी उहाँलाई त कतिसम्म भ्रम रहेछ भने यदि राजाले स्कुलहरू नबनाइदिएको भए कलेजहरू नबनाइदिएको भए कसरी पढ्नुहुन्थ्यो त तपाईँहरूभन्दा यस्ता कुतर्क पनि उहाँले ल्याउनुहुन्छ क्या उहाँले जनयुद्ध पढ्नु पर्यो बिचरा उहाँलाई थाहा छैन जनयुद्ध 10 वर्षको जनयुद्धमा भएको चाहिँ तपाईँको त्यो दमन बर्बर दमन उहाँले त्यो चाहिँ बुझ्नु पर्यो तत्कालीन राजा चाहिँ तपाईँको ज्ञानेन्द्र साईले गरेको जुन खालको बर्बर दमन थियो त्यो बारेमा पनि पढ्नु पर्यो त्यसै गरी त्यति बेला शेरबहादुर देउबाहरू केपी ओलीहरू माधव नेपाल झलनाथहरूले गरेका कुकृतिहरू उनीहरूका गतिविधिको बारेमा पनि पढ्नु पर्यो बिचरा उनलाई थाहा नै छैन त्यो जनयुद्धमा के भयो उनले त्यो बुझ्नु पर्यो उनी केटाकेटी नै थिए उनी केटाकेटी नै छन् बिचरा बच्चै छन् त्यसो भएको हुँदाखेरि उनले त्यो कुरो उनलाई त्यो त थाहा छैन कमसेकम इतिहास पढ्नु पर्यो के थियो त आज तपाईँको यदि तपाईँको तिनै शहीदहरू आज तपाईँको उहाँहरू बडा अचम्मको कुरा गर्नुहुन्छ ती शहीदहरू नभएको भए यो मुलुकमा आज यो परिवर्तन हुन्थ्यो कमसेकम आंशिक परिवर्तन भएको छ गणतन्त्र आएको छ धर्मनिरपेक्षता आएको छ संहिता आएको छ के आंशिक परिवर्तन भएको छ हो हामीले त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि उठाएका मुद्दाहरू पुरा भएको छैन यो मुलुकमा आमूल परिवर्तन भएको छैन उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको अधिकार सुनिश्चित भएको छैन तर केही आंशिक उपलब्धि भएको छ कुरो यहाँनिर हो र अर्को कुरो कहाँनिर रह्यो भने यदि जनयुद्धलाई अपराधीकरण गर्छन् भने केपी ओलीहरू उम्किने छुट्छन् शेरबहादुरहरू उम्किने छुट्छन् माधव नेपालहरू तत्कालीन राजा ज्ञानेन्द्र साईहरू उम्किने छुट्छ यो राम्रोसँग बुझे हुन्छ त्यसो भएको कारणले गर्दाखेरि जनयुद्ध एउटा उदात्त उद्देश्य सहित जनयुद्ध सुरु भएको थियो यो मुलुकमा आमूल परिवर्तनको निम्ति जनयुद्ध सुरु भएको थियो सर्वहारा वर्गको मुक्तिको निम्ति जनयुद्ध सुरु भएको थियो यो मुलुकको सबै प्रकारका शोषण दमन अन्याय अत्याचार विभेद विकृति विसङ्गति अन्त्यको निम्ति जनयुद्ध सुरु भएको थियो तर आज प्रचण्ड बाबुरामहरूले घात गरे बेइमान गरे उनीहरूले शहीद परिवारमाथि घात गरे बेपत्ताहरूमाथि घात गरे यतिसम्म कि जनयुद्धका नायक खलनायकमा बदलिए ताकि प्रतिक्रान्तिकारीको नायकमा उनीहरू रूपान्तरण भए तर पनि
जनयुद्धलाई आज कसैले विकृत तुल्याउने यो छुट कसैलाई पनि छैन र आज प्रचण्ड बाबुराम ओलीले त बेइमानी गरेकै हुन्। आज बेपत्ता योद्धाहरू कहाँ छन्? शहीद परिवारहरूको स्थिति के छ? घाइतेहरूको अवस्था के छ? यसको कुनै मतलब छ? चासो छ? चिन्ता छ? जनयुद्धलाई बेचेर खाएकै हुन् प्रचण्डले? यो सत्य हो। तर एउटा कुरा के हो भने जनयुद्ध यो मुलुकको आमूल परिवर्तनको निम्ति जनयुद्ध भएको थियो। त्यहाँ हजारौँ योद्धाहरूले रगत बगाएका थिए यो मुलुकको आमूल परिवर्तनको निम्ति। हजारौँ बेपत्ता घाइते अङ्गभङ्ग भए यो मुलुकको आमूल परिवर्तनको निम्ति भए। तर नेतृत्व प्रचण्ड बाबुरामले गद्दारी गरे, कुरो यति हो। सँगसँगै मैले तपाईँलाई जोड्न खोजेको थिएँ, प्रचण्ड बाबुरामहरूले गद्दार गरे तपाईँले भनिराख्नु भएको छ, त्यो सँगसँगै आज सडकमा सदनमा सबैजनाले प्रचण्डलाई कारवाही हुनुपर्छ, 5,000 मात्रै होइन 17,000 जिम्मा लिनुपर्छ भनेर भन्दाखेरि फेरि किन तपाईँहरू प्रचण्डको बचावटमा? होइन, हामीले प्रचण्डको मैले पटक पटक भन्ने गरेको छु, आजसम्म पनि बेपत्ता योद्धाहरू सार्वजनिक गर्न नसक्नु, घाइतेहरूको उपचार हुन नसक्नु, बेपत्ता परिवारहरूको उनीहरूको सङ्कटको सहजीकरण गर्न नसक्नु, शहीद परिवारहरूको चाहिँ त्यो खालको जुन स्थिति छ त्यो स्थितिप्रति गम्भीर नबन्नु र शहीद परिवारको आज नाजुक स्थिति छ, शहीद परिवारको बिजोग छ, त्यो सङ्कट हल गर्न नसक्नु, यो चाहिँ उनीहरूको बेइमानी हो। तर उनीहरूले जुन ढङ्गले जिम्मेवार भएनन्, तिन पटक प्रधानमन्त्री बने नि त प्रचण्ड, एकपटक बाबुराम चाहिँ प्रधानमन्त्री बने नि, तर पनि यहाँ शहीद परिवारको समस्या हल भएन, बेपत्ताहरू परिवारको समस्याको हल भएन, र यतिसम्म कि बेपत्ताहरू अहिलेसम्म पनि सार्वजनिक भएका छैनन्। उनीहरूले गद्दारी गरे ताकि जनयुद्धका नायक खलनायकमा बदलिए, तर एउटा सत्य कुरो कहाँनिर भने जनयुद्ध पवित्र उद्देश्यको निम्ति भएको थियो, आमूल परिवर्तनको निम्ति भएको थियो, यो मुलुकको सबै प्रकारका शोषण दमनको अन्त्यको निम्ति जनयुद्ध भएको थियो। तर हामीले भनिराखेका छौँ प्रचण्ड बाबुरामले के बोल्छन् के गर्छन् त्यो उनीहरूको कुरा हो, तर एउटा सत्य कुरा के भने जनयुद्धलाई हिंसा भन्ने कसैलाई पनि त्यो अधिकार छैन। जनयुद्धलाई कसैले हिंसा भन्छन् ती केपीहरू ओलीहरू जस्ता मान्छेहरू यी चाहिँ तपाईँको यी मान्छेहरू जनयुद्धलाई हिंसा भन्छन् भने शहीद परिवारहरू बेपत्ता परिवारहरू घाइते परिवारहरूले थुतेर ल्याएर सडकमा पछाएर नपरोस् र यतिसम्म कि दलाल शासकहरूलाई तपाईँको चाहिँ सडकमा ल्याएर बजाएर नपरोस् यो राम्रोसँग बुझे हुन्छ। तर प्रचण्ड बाबुरामहरूको विषयमा उहाँहरूले बेइमानी गर्नुभएकै हो, घात गर्नुभएको हो, त्यही कारणले यो स्थिति सिर्जना भयो। तर जनयुद्धलाई कसैले पनि यसलाई विकृत ल्याउने यसलाई हिंसा भन्ने र यसलाई जनयुद्धप्रति कसैले बेइमानी गर्ने यो छुट कसैलाई पनि छैन र हामी त्यो सहनेवाला छैनौँ। ती जो जोले भन्छन् उनीहरूले राम्रो बुझे हुन्छ, माओवादी जागिसके पछाडि खरानी चाहिँ हुन्छ नि यिनीहरू यदि दायाँ बायाँ गर्छन् भने, किनकि जनताले छोड्नेवाला छैन। जस्तो केपी शर्मा ओलीजीले के भन्नुभयो भनेदेखि, म 2052 नै यो माओवादी जनयुद्ध होइन यो हिंसात्मक गतिविधि हो भन्दै आएको हुँ, आज पनि त्यही भन्छु, हिजो पनि त्यही भनेर भन्नुभयो, उहाँले त्यो अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिँदा दिँदा यदि उहाँले माओवादी जनयुद्ध होइन भनेर भन्ने अभिव्यक्ति दिँदा दिँदाखेरि पनि उहाँलाई कस्तो बाध्यता पऱ्यो होला कि उहाँले डबल नेकपै बनाउनु भयो होइन, प्रचण्डलाई पनि अध्यक्ष मान्नुभयो, यी पछाडिका कारणहरू के हुन सक्छन्? केपी ओलीले 2052 नै जनयुद्धलाई हिंसात्मक द्वन्दात्मक त्यो गतिविधि हो भनेर भन्ने हो भनेदेखि त आज गणतन्त्रको राष्ट्रपति उसकै पार्टीको एकजना नेत्री हुनुभयो, यसका पछाडि चाहिँ के लाभ लिँदाखेरि चाहिँ गणतन्त्र के अरे मतलब माओवादी जनयुद्ध सही हो भनेर भन्ने, लाभ लिन जब लाभ लिन पाइँदैन आफ्नो सत्तामा आफू सत्तामा जान पाइँदैन तब चाहिँ यो हिंसात्मक गतिविधि हो भनेर भन्ने अभिव्यक्ति आइरहेको छ नि, के हो यो? होइन, यो त चरम स्वार्थी, चरम चाहिँ तपाईँको अवसरवादी यो चाहिँ चरित्र हो। हिजो किन डबल नेकपा बनाउनु भयो? हिजो तपाईँको माओवादी केन्द्र र एमाले बिचको के गर्नुभयो? चुनावमा गठबन्धन गरेर जानुभयो 74 सालको चुनावमा, र पार्टी एकता पनि गर्नुभयो, स्वार्थको निम्ति एकता गर्नुभएको थियो, र त्यहाँ जब स्वार्थ मिलेन त्यसपछि उहाँ आफैले दुई पटक संसद विघटन पनि गर्नुभयो र पार्टी फुट्यो। र जब आफ्नो स्वार्थ सत्ता लोभ सबै चिज प्राप्त हुँदा चाहिँ ठिक हुने, हिजो तपाईँको किन विद्यादेवी भण्डारी राष्ट्रपति बनेको? किन उहाँ आफै शक्तिशाली प्रधानमन्त्री बन्नुभयो नि यो मुलुकको? यसले गर्दा उपलब्धि चाहिँ सबै हाँडी घोप्ट्याउनु पर्ने, सबै आफूलाई चाहिने होइन। जनयुद्धमा शहीदहरूले रगत बगाइदिएका थिएर नि ती उपलब्धि ती राष्ट्रपति हुन पाएका थिए। जनयुद्धमा ती बेपत्ता योद्धाहरू बेपत्ता भए, आफ्नो जीवनको आहुति दिएर उनीहरू बेपत्ता भए, शहीद भए, घाइते अङ्गभङ्ग अपाङ्ग भएर न आज यी चाहिँ तपाईँको चाहिँ यहाँ ठाठाना ठिठी गरिराखेका होइनन्। आज तपाईँको राष्ट्रपति बन्ने शक्तिशाली प्रधानमन्त्री बन्ने सबै स्रोत र साधनहरू कब्जा गरेर चाहिँ उनीहरूलाई ठिक हुने, तर जनयुद्धलाई अपराधीकरण गर्ने, जनयुद्धलाई हिंसा भन्ने यो कसैलाई छुट छैन। हेर्नु होला तपाईँको यो नेपाली जनता जब जाग्छन्, जब शहीद परिवारहरू जाग्छन्, जब बेपत्ता परिवारहरू जाग्छन्, जब उत्पीडित उपेक्षितहरू जाग्छन्,
त्यति बेला यी सबलाई खरानी बनाउने त्यो दिन आउँदैछ। हेर्नुहोस् यतिसम्म कि यी दलाल व्यवस्थाका यी मतियारहरू मात्रै होइनन्, यो दलाल संसदीय राज्य व्यवस्थाका यी मतियारहरूका साथ साथै यो दलाल संसदीय राज्य व्यवस्था समेत अब खरानी हुनेवाला हुने दिन छिटै आउँदैछ। आज तपाईँको आज कर्मचारीहरूलाई तलब खुवाउन नसक्ने यस्ता खालका यी दलाल शासकहरू तपाईँको आज तपाईँको झन्डै चाहिँ तपाईँको 1 करोड युवा युवतीहरूलाई बाहिर विदेशमा बेच्ने, त्यहाँबाट आएको 10 खरब रुपियाँले आज लुटको स्वर्ग मचाउने, युवा युवतीहरूलाई बेचेर आफ्नो स्वार्थ पुरा गर्ने, स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने र आफू सत्तामा पुग्नको लागि सरकारमा पुग्नको लागि र टिक्नको लागि जस्तासुकै राष्ट्रघाती सन्धि सम्झौताहरू पनि गर्ने, एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने, एसपिपी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको लागि मरिहत्या गरेर अगाडि बढ्ने र त्यसै गरी विदेशीको गुलाम बनेर भए पनि आफू सत्तामा टिक्नको लागि जे पनि गर्ने यी दलाल शासकहरूलाई नेपाली जनताले राम्रो बुझेका छन्। अहिलेका यी दलाल संसदीय राज्य व्यवस्थाका जति पनि यी पार्टीहरू छन्, संसदीय राजनीतिक पार्टीहरू मान्छेलाई एउटा परिराखेका छ, आज रविजीले गर्नुहुन्छ या अर्कोले गर्नुहुन्छ, कसैले गर्नुहुन्न। यो दलाल संसदीय राज्य व्यवस्थामा चाहे तपाईँको प्रचण्ड, चाहे शेरबहादुर देउवा, चाहे केपी ओली, चाहे झलना, चाहे माधव नेपाल, चाहे रवि लामिछाने, चाहे उपेन्द्र यादव, चाहे महन्त ठाकुर, चाहे सिके राउत, सबै एउटै ड्याङका मुला हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। यिनीहरू कसैले यो व्यवस्थामा गर्नेवाला केही पनि होइनन्। यो व्यवस्थै दलाल व्यवस्था हो। बाहिर लोकतन्त्र भनिन्छ तर लुटतन्त्रमा चाहिन्छ। यो चाहिँ लुट्ने भन्दाहरू केही हुन्न, स्रोत र साधन कब्जा गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने, यही हो तपाईँको। त्यसो भएको कारणले गर्दाखेरि आज मिटर ब्याजीहरूको पीडित चाहिँ मिटर ब्याजी पीडितहरूको अवस्था त्यस्तै छ। आज उद्योगी व्यवसायीहरू आन्दोलित छन्, आज विद्यार्थीहरू आन्दोलित छन्, मजदुर किसानहरू आन्दोलित छन्। यो कसैले यो कुनै सङ्कट समाधानको निम्ति यो राज्य जिम्मेवार छ? राज्यलाई कुनै मतलब छ? कुनै चासो चिन्ता छ? जिम्मेवार तहमा रहेका मान्छेहरूलाई यो सङ्कट समाधानको निम्ति कसरी यो मुलुकको विकास गर्ने, कसरी यो मुलुकलाई समृद्ध बनाउने, कसरी राष्ट्रियताको सुनिश्चितता गर्ने, कसरी जनजीविका र जनतन्त्रको सुनिश्चित गर्ने यो मतलब छ? महँगी त्यत्तिकै बढेको छ, भ्रष्टाचार त्यत्तिकै बढेको छ, मान्छे सामान्य हातमुख जोड्न नसक्ने स्थितिमा पुगेको छ। केही मुठीभरका दलालहरूले स्रोत र साधनहरू कब्जा गरेका छन् अनि मुलुक चल्छ। जति सुकै मर्यादा गरिने यो दलाल संसदीय राज्य व्यवस्था अब धेरै टिक्नेवाला छैन। छिट्टै यो मक्किसकेको हुँदाखेरि यो छिट्टै खरानी हुनेवाला छ र नेपाली जनताको विद्रोह, नेपाली जनताको आन्दोलन, नेपाली जनताको सङ्घर्ष कोही कसैले थेग्न सक्नेवाला छैनन्। जब नेपाली जनताको धैर्यताको बाँध टुट्छ, त्यति बेला जब नेपाली जनता सडक सङ्घर्षमा आउँछन्, त्यति बेला यी सबको रुवावासी हुनेवाला छ। सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतेर नेपाली जनताले सडकमा ल्याएर धुलो पिठो पार्ने दिन त्यो छिटै आउँदैछ। र जब चाहिँ जनता सडकमा आउँछन्, सङ्घर्षमा आउँछन्, त्यसपछि यो मुलुकको दलाल संसदीय राज्य व्यवस्था जुन मक्किसकेको छ यो ध्वस्त हुनेवाला छ। र यो ध्वस्त हुन्छ र नेपाली जनताको नयाँ जनवादी राज्य व्यवस्था निर्माण हुन्छ। र जब नयाँ जनवादी राज्य व्यवस्था निर्माण हुन्छ, त्यसपछि वैज्ञानिक समाजवादको यात्रा अगाडि बढ्छ। जब वैज्ञानिक समाजवाद स्थापना हुन्छ, विदेशी नै बाध्य भएका युवा युवतीहरूले स्वदेशमै रोजगारी पाउँछन् र तपाईँको चाहिँ झन्डै 1 करोडको हाराहारीमा आज जसरी भविष्य नदेखेर आज विदेशी नै बाध्य विवश छन्, ती युवा युवतीहरू स्वदेशमै फर्केर रोजगारी पाउने त्यो अवस्था सिर्जना हुन्छ। र आज रोजगारी नपाएर भौतारिन बाध्य विवश भएका युवा युवतीहरूले स्वदेशमै रोजगारी पाउने त्यो परिस्थिति निर्माण हुन्छ। र नेपालमा भएको स्रोतहरू, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिको सही ढङ्गले त्यसको उपयोग हुन्छ र यो मुलुक समृद्ध बन्छ। विश्वकै एउटा समृद्ध मुलुकको रूपमा नेपाल बन्नेछ। नेपालमा अथाह स्रोत छ, साधन छ। चिनका एकजना प्रोफेसरले भन्नुभएको छ, एकजना प्रोफेसरले हु भन्ने प्रोफेसरले के भन्नुभएको छ भने, नेपाल सुनको कचौरा लिएर भिख माग्न हिँडिराखिएको छ भन्ने भन्नुभएको छ। यस्तो अथाह स्रोत छ, साधन छ, तर आज हामी भिख माग्नु पर्ने, दरिद्रताको जीवन जिउनु पर्ने, अभावको जीवन जिउनु पर्ने, यस्तो योभन्दा अरू विडम्बना के हुन्छ? त्यसले गर्दाखेरि यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई विकसित बनाउने, सबै युवा युवतीहरूको भविष्य सुनिश्चित गर्ने, सबैलाई रोजगारीको व्यवस्था सिर्जना गराउने त्यो भिजन हामीसँग छ, त्यो मिसन हामीसँग छ, त्यो योजना हामीसँग छ, त्यो नीति हामीसँग छ। हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। सबैलाई यो मुलुक, सबै नेपालीहरू, त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, हिमालदेखि मधेससम्मका सबै जात, जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदाय, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो राज्य मेरो पनि हो, राज्य म प्रति
जवाबदेही छ भन्ने त्यो परिस्थिति हामी निर्माण गर्छौँ र यो दलार सबभन्दा पहिला त्यसको निम्ति दलार संसदीय राज्य व्यवस्थालाई अन्त्य गर्न जरुरी छ, यसलाई ध्वस्त गर्न जरुरी छ। दलार संसदीय राज्य व्यवस्थालाई अन्त्य गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था निर्माण जब हामी गर्छौँ त्यसपछि यो मुलुकमा विकास र समृद्धिको ढोका खुल्छ र त्यसपछि जब वैज्ञानिक समाजवादसम्म पुग्दा सबै प्रकारका विकृतिहरू, विसङ्गतिहरू, शोषणहरू, दमनहरू, अन्याय, अत्याचारको अन्त्य हुन्छ र यो मुलुक विश्वकै एउटा समृद्ध मुलुकको रूपमा रूपान्तरण हुन्छ। त्यसले गर्दाखेरि अब नेपाली जनतालाई म सबैलाई अपिल गर्छु र विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्छु, एकचोटि सङ्घर्षको लागि तयार रहनुहोस्। अधिकार मागेर पाइँदैन, एकचोटि विद्रोहको लागि तयार रहनुहोस्, एकचोटि अधिकार लिनको लागि सङ्घर्षमा उत्रनको लागि तयार रहनुहोस्। किनकि यी दलाल शासकहरूलाई अब हामीले यिनीहरूलाई लुट्नको लागि अवसर नदिउँ र निरन्तर जसरी हामीलाई लुटिराखेका छन् यो राष्ट्रका स्रोत र साधनहरू, यो राष्ट्र र जनतालाई जसरी उनीहरूले आज लुटिराखेका छन्, अब हामीले यी लुटेराहरूको विरुद्धमा एकचोटि सङ्घर्षको आँधीबेरीको हामीले त्यो वातावरण तयार गरौँ, त्यसको सिर्जना गरौँ र यो मुलुकलाई समृद्ध मुलुक निर्माणको निम्ति त्यो अभियानलाई अगाडि बढाउँ। म सबैलाई यो आग्रह र अपिल पनि गर्छु। हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। माओवादी जनयुद्ध बोल्नको लागि भयो भनेर भन्नुहुन्छ तपाईँहरू पनि, अनि अर्को त्यो तपाईँले जो भन्नुभयो प्रचण्डहरू पनि त्यही भन्छन्। आज देशमा मिटर ब्याज पीडितहरू एकदमै ग्रसित भएको छन्, लघुवित्तले, बैङ्कले, सङ्घ संस्थाले त्यसै गरी पेलिरहेको छ, अनि त्यही मिटर ब्याजको विरुद्धमा आन्दोलन गर्न जानेहरूको मुख थुनिन्छ। आज उनीहरूलाई हिरासतमा राखिन्छ, जेल हालिन्छ र धरौटीमा रिहा गरिन्छ भनेदेखि यो गणतन्त्र बोल्नका लागि हो कि मुख थुन्नका लागि हो? होइन, यस्तो भयो क्या, आज यो त कस्तो भइदियो भने नि सत्तामा भएकाहरू, जिम्मेवार तहमा रहेकाहरूले आफूले त्यहाँ मिलेर लुट्ने, तपाईँको काले काले मिलेर खाउँ हाले भने जस्तो सबै मिल्ने लुट्ने खाने, तपाईँको चाहे केपी ओली लुटेर खानको निम्ति को को मिल्दैन नि, शेरबहादुर, केपी ओली, त्यसै गरी प्रचण्ड लगायत सबै मिलिरहेका छन् नि त। हिजो राष्ट्रघाती एमसिसी सम्झौता पास गराउनको निम्ति सबै मिलेर पास गराएका होइनन्, त्यसै गरी जनघाती र राष्ट्रघाती सन्धि सम्झौताको निम्ति, लुटेर खानको निम्ति, आफ्नो स्वार्थको निम्ति यी सबै मिल्छन् हो। त्यसो भएको हुँदाखेरि यो दलाल संसदीय, यो संसदीय व्यवस्था दलाल चरित्रको संसदीय व्यवस्था छ। यो संसदीय व्यवस्था भनेको लुट्ने खानी र मुठीभरका केही दलालहरूले स्रोत र साधन कब्जा गरिराखेका छन्। आज मिटर ब्याजीहरूको पीडा त्यत्तिकै छ, आज उद्योग व्यवसायीहरूको पीडा त्यत्तिकै छ, विद्यार्थीहरूको पीडा त्यत्तिकै छ, मजदुरहरूको पीडा त्यत्तिकै छ, किसानहरूको पीडा त्यत्तिकै छ। आज हेर्नुहोस् त शिक्षा र स्वास्थ्य कहाँ पुग्यो? शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकार हो नि, तर आज त्यो नैसर्गिक अधिकारबाट नेपाली जनता वञ्चित छन्। शिक्षा र स्वास्थ्य क्षेत्र आज माफियाको कब्जामा पुगेको छ, आज समग्र स्रोत र साधन केही माफियाको कब्जामा पुगेको छ, आज मजदुरहरू, किसानहरू, उत्पीडित, उपेक्षितहरू बाँच्न नसक्ने स्थितिमा पुगेका छन्। आज भ्रष्टाचार चरम रूपमा बढिराखेका छ, महँगी त्यत्तिकै बढिराखेका छ, कसरी मुलुक अगाडि बढ्न सक्छ? कसरी यहाँ सामान्य हातमुख जोड्न सक्छन्? कसरी यो मुलुकमा बसेर आफ्नो भाग्य र भविष्य चाहिँ त्यो देख्ने स्थिति पैदा हुन्छ यो अवस्थामा? त्यसो भएको हुँदाखेरि यो दलाल संसदीय राज्य व्यवस्था नै यस्तो बाधक छ जसले न यो मुलुकको विकास र समृद्धिलाई अगाडि बढाउन सक्छ, न युवा युवतीहरूलाई भविष्य देखाउन सक्छ, न विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारी व्यवस्था सिर्जना गराउन सक्छ। यो त ढाँट्ने हो, छल्ने हो, तपाईँको भन्न एउटा कुरा भनिन्छ, तपाईँको चाहिँ तर गर्न अर्को कुरो गरिन्छ, भन्न लोकतन्त्र भनिन्छ तर व्यवहारमा लुटतन्त्र मचाइन्छ, भ्रष्टाचार गरिन्छ, तस्करी गरिन्छ, दलाली गरिन्छ, माफियाकरण हामी हुन्छ, योभन्दा अरू के छ? यसो भएको हुँदाखेरि एकचोटि विद्रोह जरुरी छ, एकचोटि सङ्घर्ष जरुरी छ, एकचोटि जनताको आन्दोलनबाट, विद्रोहबाट यो दलाल मक्किसकेको दलाल संसदीय राज्य व्यवस्थालाई दुलो पिठो पार्न जरुरी छ। त्यसपछि मात्र नेपालमा नयाँ जनवादी राज्य व्यवस्था निर्माण हुन्छ र नयाँ जनवादी राज्य व्यवस्था निर्माण भइसके पछाडि यो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितता हुन्छ र वैज्ञानिक समाजवादको यात्रा अगाडि बढ्छ र वैज्ञानिक समाजवाद स्थापनाले मात्रै सबै प्रकारका विकृति, विसङ्गतिहरू, शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य हुन्छ। त्यसले गर्दा सबै म स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, युवा युवतीहरू सबैलाई म के आग्रह गर्छु, के अपिल गर्छु भने एकचोटि सङ्घर्षको लागि तयार रहनुहोस्, एकचोटि विद्रोहको लागि तयार रहनुहोस्, एकचोटि आन्दोलनको लागि तयार रहनुहोस्, एकचोटि हाम्रो कमिङ जेनेरेसनको भाग्य र भविष्यको निम्ति तयार रहनुहोस्, एकचोटि सङ्घर्ष नगरिकन हुन्न, अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ, खोसेर लिनुको लागि तपाईँहरू सबै तयार रहनुहोस्, आन्दोलनको लागि, विद्रोहको लागि तपाईँहरू तयार रहनुहोस्। यदि हामी तयार रहेनौँ भने हामीलाई हाम्रो माटोले धिकार्छ, हाम्रो चाहिँ इतिहासमा बनेका ती शहीदहरूले हामीलाई धिकार्छन्। त्यसले गर्दा हामीले गम्भीर बनौँ र इतिहासप्रति हामी
गम्भीर बनौँ, इमान्दार बनौँ, राष्ट्रप्रति गम्भीर बनौँ, आउँदो पुस्ताको भाग्य र भविष्यप्रति हामी गम्भीर बनौँ र यो मुलुकमा भएका सबै प्रकारका शोषण दमन अन्याय अत्याचारको अन्त्यको अन्त्य गरौँ। त्यसको लागि सङ्घर्ष जरुरी छ। त्यस पश्चात मात्रै हामीले यहाँ भएका जल जङ्गल जमिन जडीबुटी जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने त्यो परिस्थिति निर्माण हुन्छ, जस पश्चात मात्रै यो मुलुकमा समृद्धिको ढोका खुल्छ। यो मुलुक विश्वकै एउटा समृद्ध मुलुकको रूपमा हामी स्थापना गर्न सक्छौँ, यो मुलुकलाई विकसित मुलुकको रूपमा हामी रूपान्तरण गर्न सक्छौँ, एउटा सबैको भाग्य र भविष्य सुनिश्चित भएको मुलुकको रूपमा रूपान्तरण गर्न सक्छौँ। त्यसले गर्दा म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई विद्रोहको लागि सङ्घर्षको लागि तयार रहन म यो आह्वान गर्न चाहन्छु। हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।